लीला पुरुषोत्तम भगवान श्री कृष्ण अध्याय दुई देवताहरूद्वारा गर्विष्ठ भगवानको स्तुति। राजा कंसले यदु भोज र अन्धक वंशका राज्यहरूलाई र सुरसेनको राज्यले मात्र आफ्नो अधीनमा लिएन, उसले अन्य राज्यका असुर राजाहरू जस्तै प्रलम्बासुर, बकासुर, चाणोर, त्रिनावर्त, अघासुर, मुष्टिक, अरिष्टासुर, द्विविध, पुतना, केसी र धेनुकासुरसँग पनि सम्बन्ध जोड्यो। ती समय जरासन्ध मगधको राजा थियो, अर्थात् अहिलेको बिहार राज्यको राजा थियो। कंसले यसरी कूटनीतिद्वारा जरासन्धको संरक्षणमा त्यस समयको सबैभन्दा शक्तिशाली राज्य गठन गर्यो। आफू शक्तिशाली नभएसम्म उसले बाणासुर र भौमासुरसँग पनि मैत्री सम्बन्ध बनाइराख्यो। अनि भगवान् श्री कृष्णले जन्म लिन लाग्नुभएको हुनाले यदुवंशसँग अति नै शत्रुतापूर्वक व्यवहार गर्न थाल्यो। कंसद्वारा सताएका यदु भोज र अन्धक वंशीय राजाहरूले कुरु, पञ्चाल, कैकेयी, साल्व, विदर्भ, निषद, विदेह र कौशल जस्ता विभिन्न राज्यमा शरण लिए। कंसले यदु राज्यको एकता र साथै भोज र अन्धक राज्यको एकात्मतालाई पनि ध्वस्त गर्यो। यसरी उसले त्यस समय भारतवर्ष नामले प्रसिद्ध विशाल भूभागमा आफ्नो स्थिति बलियो बनायो। जब कंसले देवकी वसुदेवका 6 शिशुहरूलाई एकपछि अर्को गर्दै मर्न थाल्यो, त्यस समय कंसका धेरै साथीहरू र नातेदारहरूले उसलाई यस्तो जघन्य क्रियाकलाप रोक्नका लागि अनुरोध पनि गरेका थिए। तर पछि ती सबै कंसका प्रशंसक भए। जब देवकी 7 पटक गर्भवती भइन्, उनको गर्भमा भगवान् श्री कृष्णको पूर्ण अंश अनन्त अर्थात् बलरामजी प्रकट हुनुभयो। देवीकी हर्ष र विस्मातले अभिभूत भइन्। उनी हर्षित भइन् किनभने उनको गर्भमा भगवान विष्णुले आश्रय लिनुभएको थियो। साथै उनी चिन्तित पनि थिइन् किनभने शिशु जन्मिने बित्तिकै कंसले मारिदिनेछ। त्यसै समय कंसको अत्याचारबाट भयभीत भएका यदुहरूप्रति दयालु हुँदै भगवान् श्री कृष्णले आफ्नै अन्तरङ्गा शक्ति योगमायालाई प्रकट हुने आदेश दिनुभयो। हुन त भगवान् श्री कृष्ण सम्पूर्ण ब्रह्माण्डकै अधिपति हुनुहुन्छ, तापनि उहाँ विशेष गरी यदुवंशका स्वामी हुनुहुन्छ। योगमाया भगवानकी मुख्य शक्ति हुन्। वेदमा पराश्य शक्तिर विविधैव श्रूयते भनेर भगवानका विभिन्न शक्तिहरू भएको उल्लेख गरिएको छ। यी शक्तिहरूमा कसैले आन्तरिक र कसैले बाहिरी तरिकाले कार्य गरिरहेका छन्। तीमध्ये प्रमुख शक्ति योगमाया हुन्। भगवानले ती योगमायालाई सधैँभरि राम्रा राम्रा गाईहरूले सुशोभित भइरहने व्रजभूमि वृन्दावनमा गएर अवतरित हुने आदेश दिनुभयो। वसुदेवकी एउटी पत्नी रोहिणी त्यस समय वृन्दावनका राजा नन्द र रानी यशोदाको घरमा बसेकी थिइन्। रोहिणी मात्र होइनन्, कंसका अत्याचारबाट डराएका अन्य यदुहरू पनि देशका विभिन्न भागमा छरिएर बसेका थिए। कतिपय यदुहरू त पर्वतका गुफाहरूमा पनि बसिरहेका थिए। भगवानले योगमायालाई सूचित गर्नुभयो, वसुदेव, देवकी कंसका कारागारमा बन्दी भएका छन्। अहिले मेरो पूर्ण अंश शेष देवकीको गर्भमा हुनुहुन्छ। तिमीले शेषलाई देवकीका गर्भबाट रोहिणीका गर्भमा सार्ने व्यवस्था मिलाउन सक्छौ। यो व्यवस्था भइसकेपछि म स्वयं सम्पूर्ण शक्तिहरूसहित देवकीको गर्भमा जानेछु र केही समयपछि वसुदेव र देवकीको छोराको रूपमा प्रकट हुनेछु। त्यस समय तिमी पनि वृन्दावनमा नन्द र यशोदाकी छोरीका रूपमा जन्मिनेछौ। यसरी तिमी मेरी समकालीन बहिनीकी रूपमा प्रकट हुनेछौ। तिमीलाई संसारका मानिसहरूले बहुमूल्य उपहारहरू टक्र्याएर धूप, दीप, फूल र यज्ञ हविद्वारा पूजा गर्नेछन्। तिमीले पनि उनीहरूको मनोकांक्षालाई तुरन्त पूरा गर्न सक्नेछौ। जो भौतिक विषयप्रति आकर्षित छन् तिनीहरूले तिम्रा विभिन्न रूपहरू दुर्गा, भद्रकाली, विजया, वैष्णवी, कुमुदा, चण्डिका, कृष्ण, माधवी, कन्यका, माया, नारायणी, ईशानी, शारदा तथा अम्बिका आदिको पूजा गर्नेछन्। ब्रजमा श्रीकृष्ण र योगमाया दाजु बहिनीका रूपमा प्रकट हुनुभयो। शक्ति र शक्तिमानका बीच कुनै स्पष्ट अन्तर नभए पनि शक्ति जहिले पनि शक्तिमानकै अधीनमा रहन्छ।
भौतिकवादीहरू शक्तिको उपासना गर्छन्, तर अध्यात्मवादीहरू शक्तिमानको पूजा गर्छन्। भगवान् श्री कृष्ण परम शक्तिमान हुनुहुन्छ र दुर्गा यस जगतकी परम शक्ति हुन्। यथार्थमा वैदिक संस्कृतिमा मानिसहरूले शक्ति र शक्तिमान दुवैको आराधना गर्छन्। भगवान् विष्णु र देवीका लाखौँ मन्दिरहरू छन्। कहीँ कहीँ त दुवैलाई एकैसाथ पनि पूजा गरिन्छ। शक्ति दुर्गा अर्थात् भगवान् श्री कृष्णकी बहिरङ्गा शक्तिका उपासकहरूलाई सजिलैसँग सबै प्रकारका भौतिक सफलताहरू प्राप्त हुन सक्छन्। तर जसले आध्यात्मिक उपलब्धिको चाहना राख्छन् तिनीहरूले कृष्ण भावनामा रहेर शक्तिमान भगवान् श्री कृष्णकै उपासना गर्नुपर्छ। भगवानले आफ्नो अंश अनन्त शेष देवकीको गर्भमा रहेको कुरा घोषणा गर्दै योगमायासँग भन्नुभयो, तिमीले देवकीका गर्भलाई बलैसित खिचेर रोहिणीको गर्भमा लगेपछि त्यस गर्भलाई शङ्कर्षण भनिनेछ। भगवान् शङ्कर्षण सम्पूर्ण दैवी शक्ति वा बलका स्रोत हुनुहुन्छ भनेर चिनिनुहुनेछ। मानिसहरूले जीवनको सर्वोच्च आनन्द जसलाई रमण भनिन्छ प्राप्त गर्नेछन्। ती पूर्ण अंश अनन्त आफ्नो अवतरणपछि शङ्कर्षण या बलराम नाउँले प्रसिद्ध हुनुहुनेछ। उपनिषद्मा भनिएको छ, नायम आत्मा बलहीनेन लभ्यः। यसको तात्पर्य हो, भगवान बलरामको महान कृपा नभएसम्म कसैले पनि कुनै प्रकारको आत्मसाक्षात्कार वा परमेश्वरलाई प्राप्त गर्न सक्दैन। बलको तात्पर्य यहाँ शारीरिक शक्ति होइन। शारीरिक शक्तिले मात्र कसैले आध्यात्मिक सिद्धि पाउन सक्दैन, उसमा आध्यात्मिक शक्ति हुनुपर्छ। त्यो शक्ति भगवान बलराम या शङ्कर्षणले प्रदान गर्नुहुन्छ। सम्पूर्ण लोकहरूलाई विभिन्न अवस्थामा धारण गर्ने शक्ति नै भगवान शेष वा अनन्त हुनुहुन्छ। यो धारण गर्ने शक्तिलाई भौतिकतामा गुरुत्वाकर्षणको नियम भनिन्छ। वास्तवमा यो शङ्कर्षणको शक्ति प्रदर्शन हो। बलराम वा शङ्कर्षण आध्यात्मिक शक्तिका आदि गुरु हुनुहुन्छ। अत भगवान नित्यानन्द प्रभु जसलाई बलरामका अवतार मानिन्छ, उहाँ पनि आदि आध्यात्मिक गुरु हुनुहुन्छ। आध्यात्मिक शक्ति प्रदान गर्ने गुरु भगवान बलरामकै प्रतिनिधि हुन्छन्। चैतन्य चरितामृतमा गुरु कृष्ण कृपाकै प्रकटित स्वरूप हो भन्ने कुराको पुष्टि गरिएको छ। जब भगवानले योगमायालाई यस्तो आदेश दिनुभयो, योगमाया पनि भगवानको प्रदक्षिणा गर्दै विदा भइन् अनि भगवानको आज्ञाअनुसार यस भौतिक जगतमा प्रकट भइन्। जुन समय भगवानले भगवान शेषलाई देवकीका गर्भबाट रोहिणीका गर्भमा स्थानान्तरित गर्नुभयो, त्यस समय ती दुवै आमाहरू योगमायाका अधीनमा थिए, जसलाई योग निन्द्रा भनिन्छ। यो घटनापछि मानिसहरूले देवकीको सातो गर्भ तुइयो भन्ने ठाने। यसरी बलराम देवकीका छोराका रूपमा प्रकट हुनुभएका भए पनि उहाँलाई रोहिणीका गर्भमा सारिएको हुनाले उहाँ रोहिणीकै छोरो मानिनुहुन्छ। यो व्यवस्थापछि आफ्ना शुद्ध भक्तहरूमा आफ्नो सम्पूर्ण शक्ति स्थापित गर्न तत्पर रहने भगवान् श्री कृष्ण समस्त सृष्टिका अधिपतिका रूपमा वसुदेवको मनमा पूर्ण अचिन्त्यसहित प्रवेश गर्नुभयो र त्यसपछि देवकीका हृदयमा स्थानान्तरित हुनुभएको भन्ने बुझ्न सकिन्छ। भगवान् देवकीका गर्भमा वीर्यद्वारा स्थापित हुनुभएको होइन, भगवान् आफ्नो अचिन्त्य शक्तिद्वारा कुनै पनि रूपमा प्रकट हुन सक्नुहुन्छ। स्त्रीका गर्भमा वीर्य प्रवेशद्वारा नै प्रकट हुनुपर्ने सामान्य प्रक्रिया भगवानका लागि अनिवार्य छैन। जब वसुदेवले भगवानलाई आफ्नो हृदयमा धारण गर्नुभएको थियो, उहाँको शरीर दिदीप्यमान सूर्य जस्तो लाग्दथ्यो, जसको प्रखर तेज सर्वसाधारणका लागि बोल्ने थियो। वसुदेवको विशुद्ध हृदयमा विराजमान भगवानको रूप भगवानको मूल रूपभन्दा भिन्न थिएन। कुनै पनि ठाउँ विशेष गरी हृदय जहाँ भगवानको उदय हुन्छ त्यसलाई धाम भनिन्छ। धाम भन्नाले भगवान् श्री कृष्णकै रूपको बोध मात्र नभएर उहाँका नाम रूप गुण र निजी सामग्री पनि हुन्छ। यी सबै कुराहरू भगवान् सँगसँगै उत्पन्न हुन्छन्। यसरी भगवानको शाश्वत स्वरूप आफ्नो पूर्ण शक्तिसहित वसुदेवको मनबाट देवकीका मनमा स्थानान्तरित भयो। जसरी अस्ताउन लागेका सूर्यको किरण
पूर्वमा उदाउन लागेका चन्द्रमामा स्थानान्तरित हुन्छ। भगवान श्री कृष्ण वसुदेवका शरीरबाट देवकीका गर्भमा प्रवेश गर्नुभयो। भगवान सामान्य प्राणीहरूका अवस्थाभन्दा टाढा हुनुहुन्छ। जहाँ भगवान श्री कृष्ण रहनुहुन्छ त्यहाँ उहाँका पूर्ण अंश नारायण सहित सबै अवतारहरू नरसिंह वराह आदि पनि सँगै रहनुहुन्छ भन्ने बुझ्नुपर्छ। भगवान अद्वितीय हुनुहुन्छ र सांसारिक परिस्थितिका विषय हुनुहुन्न। यसरी देवकी सम्पूर्ण सृष्टिका कारण परम सत्य भगवानको निवास स्थान बन्नुभयो। देवकी परम सत्य भगवानकी निवास स्थान बने पनि कंसका घरभित्र बन्दीको रूपमा रहनु परेकाले छोपिएको आगो जस्ती या दुरुपयोग गरिएको विद्या जस्तै देखिनुहुन्थ्यो। जसरी आगोलाई कुनै भाँडामा राख्दा भाँडाको भित्ताले छेकेर राखेको आगोको प्रकाशको प्रशंसा गरिँदैन, त्यसरी नै जनसाधारणलाई कुनै लाभ दिन नसक्ने दुरुपयुक्त ज्ञान प्रशंसित हुँदैन। त्यसरी नै भगवान गर्भमा आउनुभएकाले देवकीको शरीर दिव्य सौन्दर्ययुक्त त भएको थियो, तर कंसका दरबारको कारागारका भित्ताले छेकिएकी हुनाले उहाँको दिव्य सौन्दर्य कसैले देख्न सक्दैनथ्यो। तथापि कंसले देवकीको दिव्य सौन्दर्यले देख्यो र ऊ तुरन्त देवकीको गर्भमा भगवानले शरण लिनुभएको छ भन्ने निष्कर्षमा पुग्यो। यसभन्दा अघि देवकी यति अद्भुत राम्री कहिल्यै देख्नु भएको थिएन। देवकीको गर्भमा अवश्य नै आश्चर्यजनक छ भन्ने कुरा कंसले स्पष्ट बुझ्यो। त्यसैले ऊ विचलित हुन थाल्यो। भविष्यमा भगवानले उसलाई मार्नुहुनेछ र उहाँको आगमन देवकीको गर्भमा भइसकेको छ भन्ने कुरामा ऊ विश्वस्त थियो। कंसले सोच्न थाल्यो, अब देवकीले के गर्नुपर्ने हो? निश्चय नै यसको गर्भमा भगवान विष्णु वा भगवान श्री कृष्ण हुनुहुन्छ र कृष्ण देवताहरूको इच्छा पूर्ण गर्नका लागि आउनुभएको हो। मैले देवकीलाई भर्खर मारिदिए भने पनि उहाँको उद्देश्य विफल हुँदैन। कंसलाई थाहा थियो कसैले पनि भगवान विष्णुको उद्देश्य विफल गर्न सक्दैन, भगवानका नियमहरूको उल्लङ्घन गर्न सकिँदैन भन्ने कुरा प्रत्येक बुद्धिमान मानिसले जान्दछन्। सम्पूर्ण असुरहरू मिलेर कति नै विघ्न बाधा गरे पनि भगवानको उद्देश्य पूरा हुन्छ। कंसले विचार गर्यो, अहिले मैले देवकीलाई मारे भने पनि भगवान विष्णुले आफ्नो परम इच्छा शक्तिलाई अझ द्रुत गतिले अघि बढाउनुहुनेछ। देवकीलाई अहिले मार्नु सबैभन्दा ठूलो घृणित काम हुनेछ। जति नै असहज परिस्थितिमा पर्दा पनि मानिसले आफ्नो ख्याति वा प्रतिष्ठा गुमाउन चाहँदैन। अहिले मैले देवकीलाई मारे भने मेरो प्रतिष्ठा नष्ट हुनेछ। देवकी एउटी नारी हो र ऊ मेरो शरणमा छ, ऊ गर्भवती छ। यदि अहिले यसलाई मारिदिए भने मेरो जीवनभरिको पुण्य कर्मको फल र सम्पूर्ण प्रतिष्ठा भर्खरै समाप्त हुनेछ। कंसले फेरि विचार गर्यो, अत्यन्त क्रूर व्यक्ति आफ्नो जीवनकालमा नै मरेतुल्य हुन्छ। त्यस्ता क्रूर व्यक्तिलाई आफ्नो जीवनमा कसैले मन पराउँदैनन् र मरेपछि पनि त्यस्तालाई मानिसहरूले श्राप दिन्छन्। आफ्नै शारीरिक अवधारणाको बुद्धिका कारणले मानिस तल झर्छ र नर्कको गहिरो अन्धकारमा धकेलिन्छ। यसरी कंसले पहिले देवकीलाई मार्दा के होला भन्ने कुराको सम्पूर्ण पक्षमा विचार गर्यो। अन्त दुःखत्वा कंसले देवकीले नमारी आफ्नो अपरिहार्य भविष्यको प्रतीक्षा गर्ने निर्णय गर्यो। तर उसको मन भगवान्प्रति शत्रुताको भावले भर्यो। देवकीका अन्य शिशुलाई जस्तै अब जन्मिने शिशुलाई पनि मार्न सकियोस् भनी कंसले धैर्यपूर्वक त्यस शिशुको जन्मको प्रतीक्षा गर्न थाल्यो। यस प्रकारले भगवान्सँगको शत्रुताको सागरमा निमग्न भएर उठ्दा बस्दा हिँड्दा डुल्दा खाँदा काम गर्दा र जीवनको हरेक अवस्थामा कंसले श्रीकृष्ण वा विष्णुका विषयमा सोच्न थाल्यो। उसको मन भगवानको चिन्तनमा लीन भयो। परिणामस्वरूप उसले आफ्ना चारैतिर भगवान श्रीकृष्ण वा भगवान विष्णुलाई देख्न थाल्यो। उसको मन भगवान विष्णुमा यति तलिन हुँदा पनि दुर्भाग्यवश उसलाई भक्त मान्न सकिँदैन, किनभने कृष्णलाई उस शत्रु मान्थ्यो। ठूला भक्तको मानसिक दशा पनि यस्तै हुन्छ, उनीहरू पनि सधैँ भगवान श्रीकृष्णको चिन्तनमा डुबिरहन्छन्। तर एउटा भक्तले भगवानको अनुकूल विचार गर्छ, प्रतिकूल होइन।
श्री कृष्णको अनुकूल सोच्नु कृष्ण भक्ति वा कृष्ण भावना हो भने श्री कृष्णको प्रतिकूल विचार गर्नु कृष्ण भावना होइन। त्यस समय धेरै देवताहरू र नारद आदि ठुला ऋषिहरूसहित ब्रह्माजी र शिवजी अदृश्य रूपमा कंसका घरमा प्रकट हुनुभयो। उहाँहरूले भक्तहरूलाई अत्यन्त मनपर्ने र उनीहरूको इच्छा पूर्ण हुने चुनिएका स्तुतिहरूद्वारा देवकीको गर्भमा रहनुभएका भगवानको प्रार्थना गर्नुभयो। उहाँहरूको पहिलो शब्द भगवान आफ्नो प्रतिज्ञाप्रति सचेत हुनुहुन्छ भन्ने थियो। भगवद् गीतामा भनिएको छ, भगवान श्री कृष्ण दुष्टहरूलाई नष्ट पार्न र पुण्य आत्माहरूको संरक्षण गर्न यस भौतिक संसारमा अवतरित हुनुहुन्छ। यही नै उहाँको प्रतिज्ञा हो। यही प्रतिज्ञा पूर्ण गर्नका लागि उहाँले देवकीको गर्भमा वास लिनुभएको हो भन्ने कुरा देवताहरूलाई थाहा थियो। भगवान आफ्नो वचन पूरा गर्न प्रकट हुन लाग्नुभएको छ भनेर देवताहरू धेरै खुसी हुनुभयो र भगवानलाई सत्यम परम भनेर सम्बोधन गर्नुभयो। प्रत्येक मानिस सत्यको खोजीमा लागेको हुन्छ। जीवनको दार्शनिक बाटो पनि यही हो। देवताहरूले भगवान श्री कृष्ण परम सत्य हुनुहुन्छ भन्ने जानकारी दिनुहुन्छ। यदि कुनै व्यक्ति पूर्णत कृष्ण भावना भावित भयो भने उसले सत्य प्राप्त गर्न सक्छ। भगवान श्री कृष्ण नै परम सत्य हुनुहुन्छ। सापेक्षिक सत्य जस्तो उहाँ शाश्वत समयको तीनवटा अवस्थामा सत्य हुनुहुन्छ। समय भूत वर्तमान र भविष्यमा विभाजित छ। भगवान श्री कृष्ण भूत भविष्य र वर्तमान सबै कालमा सत्य रहनुहुन्छ। भूत वर्तमान र भविष्य सबै कालमा यही परम कालद्वारा भौतिक जगतका प्रत्येक वस्तु नियन्त्रित भइरहेका छन्। तर श्रीकृष्ण सृष्टिभन्दा अघि पनि हुनुहुन्थ्यो। सृष्टि भएपछि पनि प्रत्येक वस्तु भगवान् श्रीकृष्णमा आश्रित छन् र जब सृष्टि समाप्त हुनेछ श्रीकृष्ण रहिरहनुहुन्छ। त्यसैले उहाँ सबै परिस्थितिमा सत्य हुनुहुन्छ। यो संसारमा यदि कुनै ऐश्वर्य छ भने त्यसको मुख्य कारण भगवान् श्रीकृष्ण हुनुहुन्छ। यदि यो संसारमा कुनै ख्याति छ भने त्यसको कारण पनि श्रीकृष्ण नै हुनुहुन्छ। यदि संसारमा कुनै शक्ति छ भने त्यसको कारण पनि भगवान् श्रीकृष्ण नै हुनुहुन्छ। र यदि जगतमा कुनै ज्ञान तथा शिक्षा छ भने त्यसका कारण पनि भगवान् श्रीकृष्ण नै हुनुहुन्छ। यसरी भगवान् श्रीकृष्ण सम्पूर्ण सापेक्षिक सत्यका स्रोत हुनुहुन्छ। यो भौतिक जगत पृथ्वी जल अग्नि वायु आकाश यी मुख्य पाँच तत्त्वहरू मिलेर बनेको छ र यी सबै तत्त्वहरू भगवान् श्रीकृष्णबाट उत्पन्न भएका हुन्। भौतिक वैज्ञानिकहरूले यिनै पाँच तत्त्वलाई भौतिक सृष्टिका कारण मान्दछन्। तर यी सम्पूर्ण तत्त्वहरू आफ्ना स्थूल वा सूक्ष्म अवस्थामा भगवान् श्रीकृष्णद्वारा नै उत्पन्न भएका हुन्। यस जगतमा कार्यरत जीवात्माहरू पनि भगवानका तटस्थ शक्तिबाट उत्पन्न भएका हुन्। भगवद् गीताको सातौँ अध्यायमा भनिएको छ, यो सम्पूर्ण संसार श्रीकृष्णका परा र अपरा नाम गरेका दुई प्रकारका शक्तिहरूको योग हो। जीवात्माहरू भगवानका पराशक्ति र निर्जीव भौतिक तत्त्व जति अपराशक्ति हुन्। सुसुप्त अवस्थामा प्रत्येक वस्तु श्रीकृष्णमा समाहित हुन्छ। भौतिक सृष्टिको विवेचात्मक अध्ययनद्वारा देवताहरूले भगवानको परम स्वरूपको निरन्तर प्रार्थना गरिरहनुभयो। यो भौतिक जगत के हो? यो एउटा रुख जस्तो छ। एउटा रुख भूमिमा उभिन्छ। त्यसै गरी यो भौतिक जगत रूपी वृक्ष पनि भौतिक प्रकृतिको भूमिमा उभिरहेको छ। यो भौतिक जगतको तुलना वृक्षसँग गरिन्छ किनभने निश्चित समयको अवधिमा रुख काटिन्छ। रुखलाई वृक्ष भनिन्छ। वृक्षको अर्थ हुन्छ जो अन्त्यमा काटिन्छ। अत यो जगतरूपी वृक्ष अन्तिम सत्य मान्न सकिँदैन किनभने यो कालद्वारा प्रभावित हुन्छ। तर भगवान् श्रीकृष्णको शरीर शाश्वत छ। उहाँ यो सृष्टि भइरहँदा पनि हुनुहुन्थ्यो। यो सृष्टि रहँदासम्म पनि उहाँको अस्तित्व रहिरहन्छ र सृष्टिको विलय भइसकेपछि पनि उहाँको अस्तित्व रहिरहन्छ। कठोपनिषद्ले पनि भौतिक प्रकृतिको भूमिमा संसाररूपी वृक्ष उभिरहेको उदाहरण प्रस्तुत गर्दछ। यस वृक्षमा दुई प्रकारका फलहरू हुन्छन्, सुख र दुःख। यस शरीर रूपी वृक्षमा रहने प्राणी दुईवटा चरा जस्ता हुन्। यीमध्ये एउटा पन्छी भगवान् श्रीकृष्णको अन्तर्यामी रूप हो जसलाई परमात्मा भनिन्छ र दोस्रो चरा जीवात्मा हो। जीवात्माले यस संसाररूपी वृक्षको फल खाइरहन्छ।
कहिलेकाहीँ यसले सुखरूपी फल खान्छ भने कहिले दुःखरूपी फल खान्छ। तर अर्को चराले सुख वा दुःखरूपी फल खाने रुचि नै राख्दैन, किनभने ऊ स्वयं सन्तुष्ट छ। कठोपनिषद भन्दछ, यो शरीर रूपी वृक्षमा बस्ने एउटा चराले फल खाइरहेको छ र अर्को साक्षी मात्र भइरहेको छ। यो वृक्षका जरा तीन दिशामा फैलिएका छन्। यसको तात्पर्य, वृक्षका जरा भनु प्रकृतिका तीन गुणहरू सत्व, रज र तम हुन्। जसरी रुखका जराहरू फैलिन्छन्, त्यसै गरी प्रकृतिका तीन गुणहरू सत्व, रज र तमको सम्पर्कले मानिसले आफ्नो अस्तित्व वा जीवन अवधि बढाउँछ। त्यस रुखका फलका स्वाद चार प्रकारका छन्। ती धर्म, अर्थ, काम र मोक्ष हुन्। प्रकृतिका तीन गुणहरूसँग हुने विभिन्न प्रकारका सम्पर्कहरूको फलस्वरूप जीवात्माले विभिन्न प्रकारका धर्म, अर्थ, काम र मोक्षको स्वाद लिन्छ। व्यवहारिक रूपमा सम्पूर्ण सांसारिक काम तमोगुण अर्थात् अज्ञानमा गरिन्छ। तापनि तीन प्रकारका गुण हुनाले कहिलेकाहीँ यो तमोगुण वा अज्ञान सत्वगुण र रजोगुणले ढाकिन्छ। यी भौतिक अर्थात् सांसारिक फलको स्वाद पाँच इन्द्रियहरूले लिन्छन्। ज्ञान आर्जन गर्ने यी पाँच इन्द्रियहरू छ प्रकारका कोरार अर्थात् दोषहरूबाट प्रभावित हुन्छन्। ती घोडाहरू शोक, मोह, दुर्बलता, मृत्यु, भोक र तिर्खा हुन्। यो भौतिक शरीर वा भौतिक जगत सात प्रकारका आवरणहरू कोषहरूद्वारा ढाकिएको छ। यी सात तहहरू छन्, छाला, मांसपेशी, मासु, मासी, हाड, बोसो र वीर्य। वृक्षका आठ शाखाहरू पृथ्वी, जल, अग्नि, वायु, आकाश, मन, बुद्धि र अहङ्कार हुन्। यो शरीरमा नौवटा ढोकाहरू छन्, जस्तै दुई आँखा, दुई नाकका बल, दुई कान, एउटा मुख, एउटा ज्ञान इन्द्रिय र एउटा मलद्वार हुन्। अनि यो शरीरभित्र दस प्रकारका आन्तरिक वायु वा प्राणहरू छन्, जुन यस प्रकार छन्, प्राण, अपान, उदान, व्यान, समान आदि। माथि भनिएअनुसार यो शरीरूपी वृक्षमा बस्ने दुईवटा पंक्षीहरू जीवात्मा र परमात्मा हुन्। यहाँ वर्णन गरिएको भौतिक जगतको मूल कारण भगवान हुनुहुन्छ। भगवानले आफ्नो विस्तार गर्नुहुन्छ र भौतिक जगतका ती गुणहरूलाई आफ्नो अधिकारमा लिनुहुन्छ। भगवान विष्णुले सत्वगुणको दायित्व ग्रहण गर्नुहुन्छ, ब्रह्माजीले रजोगुणको दायित्व स्वीकार गर्नुहुन्छ र महेश्वरजीले तमोगुणको दायित्व ग्रहण गर्नुहुन्छ। ब्रह्माजीले रजोगुणबाट यो प्रकट जगतको सृष्टि गर्नुहुन्छ। भगवान विष्णुले सत्वगुणद्वारा सम्पूर्ण सृष्टिको पालन गर्नुहुन्छ र शिवजीले तमोगुणद्वारा सृष्टिको संहार गर्नुहुन्छ। यसरी सम्पूर्ण सृष्टि परमेश्वरमा आश्रित छ, उहाँले नै यसको सृष्टि, पालन र संहार गर्नुहुन्छ। जब यो सम्पूर्ण सृष्टिको विलय हुन्छ, त्यस समय भगवानको शक्तिको रूपमा यो सूक्ष्म सृष्टिले भगवानका शरीरभित्र आश्रय लिन्छ। देवताहरूले स्तुति गर्दै भन्नुभयो, अहिले यस जगतको पालन गर्नुहुन्छ। भगवान श्रीकृष्णले जन्म लिँदै हुनुहुन्छ। वास्तविक प्रमुख कारण एउटै छ, त्यही पनि प्रकृतिका तीन गुणहरूद्वारा ठगिएको हुनाले अल्पज्ञानीहरूले यस संसारमा भिन्न भिन्दै कारणहरूबाट वस्तुहरूको सृष्टि भएको ठान्छन्। बुद्धिमानहरूले भगवान् श्रीकृष्णलाई नै सृष्टिको एकमात्र कारण देख्छन्। ब्रह्म संहितामा भनिएको छ, सर्वकारण कारणम, अर्थात् भगवान् श्रीकृष्ण सम्पूर्ण कारणहरूका पनि कारण हुनुहुन्छ। ब्रह्माजी सृष्टि गर्नका लागि नियुक्त गरिनुभएका प्रतिनिधि हुनुहुन्छ। विष्णु पालन गर्नका लागि विस्तार गरिनुभएका भगवान् श्रीकृष्णका अंश हुनुहुन्छ र शिवजी पनि संहार गर्ने भगवान् श्रीकृष्णका अंश हुनुहुन्छ। देवताहरूले प्रार्थना गर्दै अगाडि भन्नुभयो, हे नाथ, हजुरको शाश्वत स्वरूपलाई बुझ्न अति कठिन छ। सामान्य व्यक्ति हजुरको वास्तविक रूप जान्न सक्षम छैनन्। त्यसैले आफ्नो मूल शाश्वत स्वरूप प्रकट गर्नका लागि हजुरले अहिले अवतार लिँदै हुनुहुन्छ। मानिसहरूले हजुरका अन्य विविध अवतारहरूलाई कुनै प्रकारले बुझ्दछन्, तर उनीहरू मानिसहरू जस्तै विचरण गर्ने दुई हात भएका भगवान् श्री कृष्णको शाश्वत रूपलाई देख्दा अलमलिन्छन्। हजुरको यो शाश्वत रूप भक्तहरूलाई दिव्य आनन्द दिनेछ, तर अभक्तहरूका लागि यो रूप घातक पनि छ।
भागवत गीतामा भगवान् श्रीकृष्ण साधुहरूका लागि आनन्ददायक हुनुहुन्छ भनिएको छ, परित्राणाय साधुनाम इत्यादि। तर यही रूप असुरहरूका लागि अत्यन्त खतरनाक पनि छ, किनभने भगवान् श्रीकृष्णको अवतार असुरहरूलाई मार्नका लागि पनि हुन्छ। अत उहाँ एकैसाथ भक्तहरूका लागि आनन्ददायक र असुरहरूका लागि घातक पनि हुनुहुन्छ। हे कमलनयन प्रभु, हजुर शुद्ध सत्वगुणका स्रोत हुनुहुन्छ। धेरै यस्ता ऋषिहरू छन् जसले केवल समाधिद्वारा वा हजुरका चरण कमलको दिव्य ध्यानद्वारा वा हजुरका यस्तै विचारहरूमा तल्लीन भएर भौतिक प्रकृतिद्वारा सिर्जिएको अज्ञानको महासागरलाई गाईको खुरले पारेको सानो खोल्टोको पानी जत्तिकै सानो बनाएका छन्। मनलाई भगवानको चरण कमलबाट सुरु गरेर भगवानमा केन्द्रित गराउनु ध्यानको उद्देश्य हो। भगवानका चरण कमलको ध्यानबाट नै ठुला ठुला मुनिहरूले यस विशाल भवसागरलाई बिना कठिनाई पार गर्छन्। हे स्वयं प्रकाशित प्रभु, जुन महान सन्तहरूले हजुरका चरण कमल रूपी दिव्य ढुङ्गाको सहायताले अज्ञान रूपी सागर पार गरे, तिनीहरूले त्यो दिव्य ढुङ्गा लिएर गएका छैनन्। त्यो ढुङ्गा अहिलेसम्म पनि यही वारि नै छ। कसैले ढुङ्गाद्वारा नदी पार गर्छ भने उसले ढुङ्गालाई नदीको पारिपट्टिको किनारमा लैजान्छ। यसरी उसले त आफ्नो लक्ष्य प्राप्त गर्छ, तर नदीको वारिपट्टि प्रतीक्षा गरिरहेकाहरूले त्यो ढुङ्गा कसरी पाउन सक्छन्? यस कठिनाईको उत्तर दिन देवताहरू आफ्नै प्रार्थनामा भन्नुहुन्छ, भगवानको चरण कमल रूपी यो ढुङ्गा लिएर जान मिल्दैन। अहिलेसम्म भवसागरको वारिपट्टि रहेका भक्तहरू पनि पारि पुग्न समर्थ हुन्छन्, किनभने शुद्ध भक्तहरूले भवसागर पार गर्दा साथमा यो ढुङ्गा लिएर जाँदैनन्। कोही जब यो ढुङ्गाको नजिक पुग्छन्, त्यस समय यो अज्ञान रूपी भवसागर गाईको खुरले पारेको सानो फाल्टोमा परिणत हुन्छ, अनि भक्तहरूलाई पारि तर्न कुनै ढुङ्गाको आवश्यकता नै पर्दैन। तिनीहरू सजिलैसित तुरन्तै समुद्र तर्छन्। महान सन्तहरू जहिले पनि बद्धजीवहरूप्रति दयालु रहिरहने हुनाले भवसागर तर्ने ढुङ्गा पनि अहिलेसम्म उताको किनारमा नै छ। अर्को शब्दमा भन्दा, भगवान्का चरण कमलको ध्यान जहिले पनि गर्न सकिन्छ र त्यसो गर्नाले भौतिक अस्तित्वको महासागर तर्न सकिन्छ। यसरी कुनै पनि व्यक्तिले कुनै पनि बेला यो भवसागर तर्न सक्छ। ध्यानको अर्थ भगवान्का चरण कमलमा मनलाई एकाग्र पार्नु हो। चरण कमलले भगवानको सङ्केत गर्दछ। निर्विशेषवादीहरूले भगवानको चरण कमललाई बुझ्न सक्दैनन्, त्यसैले उनीहरूको ध्यानको विषय निराकार हुने गर्छ। निराकार यस शून्यताको ध्यान गर्नेहरूले कहिले पनि भवसागर पार गर्न सक्दैनन् भन्ने देवताहरूको परिपक्व निर्णय छ। यस्ता मानिसहरू आफूलाई मुक्त भइसकेको ठान्छन्। हे कमलनयन भगवान्, तिनीहरूको बुद्धि प्रदूषित भइसकेको छ, किनभने तिनीहरू हजुरका चरण कमलको ध्यान गर्ने काममा असफल हुन्छन्। यही उपेक्षा भावले गर्दा निराकारवादीहरूले केही समयका लागि निराकारको साक्षात्कार गरेका भए पनि फेरि संसारको बन्धनमुक्त जीवनमा छर्छन्। निराकारवादीहरू कठिन तपस्या गरेर ब्रह्म तेजमा विलय भए पनि तिनीहरूको मन भौतिक क्लमशबाट मुक्त हुन सक्दैन। तिनीहरूले भौतिक विचारलाई मात्र निषेध गर्ने प्रयास गर्छन्। यसको अर्थ उनीहरू मुक्त भइसकेको भन्ने होइन, यसरी उनीहरूको पतन हुन्छ। भगवद् गीतामा भनिएको छ, निराकारवादीहरूले परम लक्ष्य प्राप्त गर्न ठूलो कष्ट वा यातना सहनुपर्छ। श्रीमद् भागवतको प्रारम्भमा भनिएको छ, भगवान्को भक्ति बिना कसैले पनि सकाम कर्म फलका बन्धनबाट मुक्ति प्राप्त गर्न सक्दैन। भगवद् गीतामा भगवान् श्रीकृष्णको भनाइबाट, श्रीमद् भागवतमा महामुनि नारदको भनाइबाट र यहाँ देवताहरूको प्रार्थनाबाट पनि यसै कुराको पुष्टि हुन्छ। देवताहरू भन्नुहुन्छ, जसले भक्ति गर्दैन त्यसलाई ज्ञानको परम लक्ष्यको ज्ञान पनि हुँदैन र त्यसले भगवान्को कृपा पनि पाउँदैन। निराकारवादीहरू आफूलाई मुक्त भइसकेको ठान्छन्, तर यथार्थमा उनीहरूमा भगवान्को कुनै अनुभूति हुँदैन। उनीहरू सोच्दछन्, श्रीकृष्ण यस जगतमा आउनुहुन्छ र भौतिक शरीर धारण गर्नुहुन्छ।
यसरी उनीहरूले भगवान श्रीकृष्णको दिव्य शरीरको उपेक्षा गर्दछन्। अव जानन्ति माम मूढा भनेर भगवद्गीतामा यस कुराको पुष्टि गरिएको छ। यस किसिमसँग निर्विशेषवादीहरू भौतिक वासनामाथि विजय पाउनु र मुक्तिसम्म पुग्नुको सट्टामा झन् तल झर्दछन्। यदि उनीहरू ज्ञानका लागि विषयवस्तुलाई नै जान्नमा व्यस्त रहे भने र भगवानको भक्ति गरेनन् भने उनीहरूले चाहे जस्तो फल पाउन सक्दैनन्। उनीहरूले केवल कष्टबाहेक अरू केही पाउँदैन, त्यति नै हो। ब्रह्म साक्षात्कार नै सबै कुरा होइन भनेर श्रीमद् भगवद्गीतामा स्पष्ट भनिएको छ। ब्रह्म साक्षात्कारद्वारा मानिस भौतिक आसक्ति र विरक्ति बिना पनि प्रसन्न रहन सक्छ र सम्भावको अवस्था प्राप्त गर्न सक्छ, तर यस अवस्थापछि उसले भक्ति गर्नै पर्छ। ब्रह्म साक्षात्कारसम्म पुगिसकेपछि भक्ति गर्ने व्यक्ति आध्यात्मिक राज्य वैकुण्ठमा प्रवेश गर्छ र त्यहाँ ऊ भगवानको सङ्गतमा स्थायी रूपले निवास गर्छ। भक्तिको परिणाम यही हो। भगवानका भक्तहरू कहिले पनि निराकारवादीहरू जस्तै तल झर्दैनन्। यदि तल झरे पनि उनीहरूमा भगवान्प्रति अनुराग रहिरहन्छ। भक्ति मार्गमा लाग्दा उनीहरूले सबै प्रकारका अवरोधहरू भेट्न सक्छन्, तर ती अवरोधहरूलाई भक्तले निर्भीकता र स्वतन्त्रतापूर्वक पार गर्दछन्। शरणागत भएका हुनाले उनीहरूले सधैँभरि भगवान् श्रीकृष्णले रक्षा गर्नुहुन्छ भन्ने विश्वास हुन्छ। भगवद्गीतामा श्रीकृष्णले वचन दिनुभएको छ, मेरो भक्तको कहिल्यै विनाश हुँदैन। हे भगवान्, हजुर यस संसारमा सम्पूर्ण जीवात्माहरूको कल्याण गर्नका लागि आफ्नो विशुद्ध मौलिक रूपमा र दिव्य सत्वगुणी रूपमा प्रकट हुनुभएको छ। हजुरको प्रकट्यको लाभ लिँदै सबैले सजिलैसँग भगवानको प्रकृति र रूपलाई बुझ्न सक्ने भए चार आश्रम ब्रह्मचार्य विहस्त वानप्रस्थ र सन्यासका मानिसहरूले हजुरको अवतरणको लाभ लिन सक्ने भए हे लक्ष्मीपति प्रभु, हजुरको सेवामा लागेका कुनै पनि भक्त निराकारवादीहरू जस्तै आफ्नो स्थितिबाट तल छर्दैनन्। हजुरद्वारा रक्षा गरिएका भक्तहरू मुक्तिको मार्गमा बाधा उपस्थित गर्ने मायाका सेनापतिहरूको टाउको नाघेर अघि बढ्दछन्। जीवात्माहरूले हजुरको साक्षात दर्शन गर्न सकुन् र वैदिक यज्ञ अनुष्ठान यौगिक ध्यान र शास्त्रविहित भक्तिभावद्वारा हजुरलाई पूजा गर्न सकुन् उपहार अर्पण गर्न सकुन् भनेर जीवहरूकै लाभका निमित्त आफ्नो दिव्य रूपमा हजुर प्रकट हुनुहुन्छ। हे भगवान्, हजुरको कल्पना गर्ने सम्पूर्ण अविधालाई हटाउने सत् चित आनन्द रूपमा हजुर प्रकट नभइदिने हो भने सबै मानिसहरूले आआफ्ना गुणअनुसार हजुरका विषयमा कल्पना मात्रै गर्ने थिए। भगवान् श्रीकृष्णको अवतार भगवानका सम्पूर्ण काल्पनिक मूर्ति विज्ञानको उत्तर हो। प्रत्येक व्यक्तिले प्रकृतिको गुणअनुसार भगवानको स्वरूपको कल्पना गर्छ। ब्रह्म संहितामा भनिएको छ, भगवान् पुरातन पुरुष हुनुहुन्छ। त्यसैले धार्मिकहरूको एउटा वर्गले भगवान्ले धेरै बुढो भएको कल्पना गर्छन् र भगवान्ले अत्यन्त वृद्ध मानिसका रूपमा चित्रण गर्छन्। तर ब्रह्म संहितामा त्यस कुराको विरोध पनि भएको छ। भगवान् सम्पूर्ण जीवहरूभन्दा बुढो हुनुहुन्छ, त्यही पनि उहाँ आफ्नो शाश्वत रूपमा नित्य तरुण हुनुहुन्छ। यस सम्बन्धमा भागवतमा ठिक शब्द प्रयोग गरिएको छ, विज्ञानम अज्ञानवित अपमार्जनम। विज्ञानमको अर्थ भगवान् सम्बन्धी दिव्य ज्ञान भन्ने हुन्छ। अनुभूत ज्ञान पनि विज्ञान हो। दिव्य ज्ञान गुरु शिष्य परम्पराको अवरोही विधिद्वारा ग्रहण गरिन्छ, किनभने ब्रह्म संहितामा ब्रह्माजीले नै भगवान् श्रीकृष्ण सम्बन्धी ज्ञान प्रस्तुत गर्नुभएको छ। ब्रह्म संहिता विज्ञानम हो। यो ब्रह्मालाई दिव्य अनुभवका रूपमा अनुभूत भयो। ब्रह्माजीले नै दिव्य धाममा भगवान् श्रीकृष्णका लीलाहरू र उहाँको स्वरूप प्रस्तुत गर्नुभयो। अज्ञानविदको अर्थ जसले सबै प्रकारका कल्पनाको क्षमता गर्न सक्छ भन्ने हुन्छ। मानिसहरूले भगवान्को स्वरूपको कल्पना गर्छन्। उनीहरूका भिन्दा भिन्दै कल्पना अनुसार कहिलेकाहीँ भगवान्को रूप साकार हुन्छ र कहिलेकाहीँ निराकार हुन्छ। ब्रह्म संहितामा गरिएको भगवान् श्रीकृष्णको प्रस्तुतिकरण विज्ञानम अर्थात् वैज्ञानिक हो, अर्थात् ब्रह्मद्वारा अनुभूत ज्ञान हो र चैतन्य महाप्रभुद्वारा स्वीकृत ज्ञान हो। यसमा कुनै शङ्का छैन। श्रीकृष्णको रूप
श्रीकृष्णको बाँसुरी, श्रीकृष्णको रङ सबै कुरा सत्य हुन्। यस विज्ञानले सबै प्रकारका चिन्तनमूलक ज्ञानलाई पराजित गर्दछ भनिएको छ। अत हजुरले श्रीकृष्णका रूपमा अवतार नलिएसम्म हजुरलाई न त कसैले अज्ञानविदका रूपमा न त विज्ञानका रूपमा नै साक्षात्कार गर्न सक्नेछन्। अर्को शब्दमा भन्दा अज्ञानविद अपमार्जनम हजुरको अवतारद्वारा अविद्याको काल्पनिक ज्ञान मेटिनेछ र भगवान ब्रह्मा जस्ता आधिकारिक व्यक्तिको सही अनुभूत ज्ञानको स्थापना हुनेछ। प्रकृतिका तीन गुणबाट प्रभावित भएर मानिसहरूले कुनै एउटा गुणअनुसार आफ्नो ईश्वरको कल्पना गर्छन्। यसरी ईश्वरलाई विभिन्न प्रकारले प्रस्तुत गर्न सकिन्छ। तर हजुरको अवतरणबाट ईश्वरको विशेष स्वरूप कस्तो हुन्छ भन्ने कुरा स्थापित हुन्छ। भगवानले अवतार लिँदा पदार्थ रूपी सत्त्वगुणी रूप स्वीकार गर्नुहुन्छ भन्ने विचार नै निराकारवादीहरूको सबैभन्दा ठूलो त्रुटि हो। वास्तवमा भगवान् श्री कृष्ण वा भगवान् नारायणको रूप दिव्य नै हुन्छ र कुनै पनि भौतिक विचारभन्दा टाढा हुन्छ। सबैभन्दा ठुला मायावादी शङ्कराचार्यले पनि नारायण परो अव्यक्तात् भन्दै पदार्थको अव्यक्त निराकार अवस्थाबाट अथवा पदार्थको पूर्ण प्राकृत संरक्षणबाट नै यो भौतिक सृष्टि उत्पन्न हुन्छ र भगवान् श्रीकृष्ण यो भौतिक अवधारणाभन्दा टाढा हुनुहुन्छ, दिव्य हुनुहुन्छ भन्ने कुरा स्वीकार गर्नुभएको छ। श्रीमद् भागवतमा पनि उहाँलाई शुद्ध सत्व वा दिव्य रूप भएको भनेर व्यक्त गरिएको छ। उहाँको सम्बन्ध भौतिक सत्त्वगुणसँग छैन। उहाँ भौतिक सत्त्वगुणको स्थितिभन्दा माथि हुनुहुन्छ र उहाँ सच्चिदानन्द स्वरूप हुनुहुन्छ। हे भगवान्, जब हजुर विभिन्न अवतारमा देखा पर्नुहुन्छ त्यस समय भिन्न भिन्न अवस्था अनुसार भिन्दा भिन्दै नाम र रूप ग्रहण गर्नुहुन्छ। सबैभन्दा आकर्षक हुनाले हजुरको नाम कृष्ण भएको हो। आफ्नो दिव्य सौन्दर्यले गर्दा हजुरलाई श्याम सुन्दर भनिन्छ। श्यामको अर्थ कालो हो, त्यही पनि हजुर हजारौँ कामदेवभन्दा सुन्दर हुनुहुन्छ। कन्दर्प कोटि कमनीय, हजुरको रूप कालो बादल जस्तो घनश्याम देखिए पनि परम दिव्य हुनुभएकाले हजुरको सौन्दर्य धेरै कामदेवको भन्दा पनि आकर्षक छ। गोवर्धन पर्वत धारण गर्नुभएकोले कहिलेकाहीँ हजुरलाई गिरिधारी पनि भनिन्छ। महाराज नन्दा वा वसुदेव देवकीका छोराका रूपमा जन्म लिनुभएका हुनाले हजुरलाई कहिलेकाहीँ नन्दनन्दन वा देवकी नन्दन पनि भनिन्छ। हजुरका विशिष्ट कार्य र गुणहरूका आधारमा हजुरको यति धेरै रूप र नामहरू दिएका छन् भने निर्विशेषवादीहरू ठान्दछन्, किनभने तिनीहरू भौतिक दर्शनमा स्थित भएर हजुरलाई हेर्छन्। प्रिय भगवान्, मानसिक चिन्तनद्वारा हजुरको वास्तविक स्वभाव रूप र क्रियाकलाप बुझ्ने मार्ग होइन। हजुरको स्वभाव रूप र क्रियाकलापहरूलाई बुझ्न मानिसले भक्ति नै गर्नुपर्छ। जसले अलिकति पनि हजुरका चरणकमलको सेवाको स्वाद पाएको छ त्यसले मात्र हजुरको दिव्य स्वभाव रूप तथा गुणले जान्न सक्छ। अरूहरूले लाखौँ वर्षसम्म चिन्तनशील रहे पनि हजुरका वास्तविक स्वरूपको एउटा सानो अंश मात्र पनि बुझ्न सक्दैनन्। अर्को शब्दमा भन्दा योग मायाको आवरणले श्रीकृष्णको वास्तविक स्वरूप ढाकिरहने हुनाले अभक्तले भगवान् श्रीकृष्णलाई कहिल्यै बुझ्न सक्दैनन्। भगवद् गीतामा नाहम प्रकाश सर्वस्य भनेर यस कुराको पुष्टि गरिएको छ। भगवान्ले भन्नुभएको छ, म सबैका लागि प्रकाशित छैन। जब भगवान् श्रीकृष्ण आउनुभयो र कुरुक्षेत्रको युद्धभूमिमा उपस्थित हुनुभयो त्यस समय सबैले उहाँलाई देखेका पनि थिए, तर त्यहाँका सबैले उहाँ भगवान् हुनुहुन्छ भन्ने कुरा जान्दैनथे। त्यही पनि उहाँको उपस्थितिमा मरेका व्यक्तिले यस भवबन्धनबाट मुक्ति पाए र उनीहरू आध्यात्मिक जगत वैकुण्ठ पुगे। हे प्रभु, निराकारवादी वा अभक्तहरूले हजुरको नाम र रूप पूर्ण सम्मान छ भन्ने बुझ्दैनन्। भगवान् परम पूर्ण हुनुहुन्छ, त्यसैले उहाँको नाम र वास्तविक रूपमा कुनै अन्तर छैन। भौतिक जगतमा नाम र रूपमा भिन्नता हुन्छ। आँपको फल आँपको नामभन्दा भिन्न छ। कसैले आप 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 भनेर मात्र आपको स्वाद पाउन सक्दैन, तर भगवानको नाम र रूपमा कुनै भिन्नता छैन भन्ने कुरा भक्तले मात्र थाहा पाएको हुन्छ। त्यसैले ऊ हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे,
यो महामन्त्र जपिरहन्छ र आफूलाई सधैँ भगवान् श्रीकृष्णसँगै भएको अनुभव गर्दछ। भगवानको परम ज्ञानमा धेरै अगाडि बढ्न नसकेका व्यक्तिहरूलाई भगवान् श्रीकृष्णले आफ्नो दिव्य लीला देखाउनुहुन्छ। तिनीहरूले भगवान्का लीलाहरूको चिन्तन गर्छन् र त्यसबाट पुरा लाभ लिन्छन्। भगवानको दिव्य नाम र रूपमा कुनै अन्तर नहुने भएकोले उहाँका दिव्य लीलाहरू र रूपमा पनि कुनै भिन्नता हुँदैन। स्त्री, श्रमिक र व्यापारी जस्ता अल्प ज्ञानीहरूका निमित्त व्यासदेवले महाभारत ग्रन्थको रचना गर्नुभएको छ। महाभारतमा श्रीकृष्ण विभिन्न क्रियाकलापसहित उपस्थित हुनुहुन्छ। महाभारत इतिहास हो र यसको अध्ययनले, श्रवणले र भगवान् श्रीकृष्णका दिव्य लीलाहरूको स्मरणले अल्प ज्ञानीहरू पनि बिस्तारै शुद्ध भक्तको स्तरसम्म पुग्छन्। भगवान् श्रीकृष्णका चरणारविन्दमा सधैँ तन्मय रहेर सधैँभरि कृष्ण भक्तिमा लागिरहने शुद्ध भक्तलाई कहिले पनि भौतिक संसारमा रहने सांसारिक व्यक्ति ठान्नुहुन्न। श्रील रूप गोस्वामीले भन्नुभएको छ, जुन व्यक्ति शरीर, मन र कर्मले सधैँ कृष्ण भक्तिमा लागिरहन्छ त्यसलाई शरीरमा रहेर पनि मुक्त भएको ठान्नुपर्छ। यस कुराको पुष्टि गर्दै भगवद् गीतामा भनिएको छ, जो भगवानको भक्ति कार्यमा संलग्न रहन्छ ऊ पहिले नै भौतिक अवस्थाबाट पार भइसकेको हुन्छ। भक्त र अभक्त दुवैलाई आफ्नो जीवनको अन्तिम लक्ष्य प्राप्त गर्ने अवसर दिनका लागि भगवान् श्रीकृष्णको अवतार भएको हो। भक्तहरूले भगवानको साक्षात दर्शन गर्ने र भगवानको पूजा गर्ने अवसर पाउँछन् भने जो त्यस स्थितिमा पुगेका छैनन् तिनीहरूलाई पनि भगवानकै क्रियाकलापबाट परिचित हुने अवसर प्राप्त हुन्छ। यसरी उनीहरू पनि भक्तको स्थितिमा पुग्दछन्। हे भगवान्, हे सर्वोच्च नियन्त्रक, जब हजुर पृथ्वीमा प्रकट हुनुहुन्छ, जरासन्ध र कंस जस्ता असुरको नाश हुन्छ अनि पृथ्वीमा सबैको उत्तम भाग्य प्रकट हुन्छ। जब हजुर पृथ्वीमा भ्रमण गर्नुहुन्छ, हजुरका चरण कमलका झण्डा, त्रिशूल र वज्रको चिन्ह भूमिमा अङ्कित हुन्छ। हजुरको स्वर्ग निवासीले मात्र दर्शन गर्ने ती चिन्ह हामी र पृथ्वी दुवैले दर्शन गर्दछौँ। देवताहरू भन्दै हुनुहुन्छ, हे भगवान्, हजुर अजन्मा हुनुहुन्छ, त्यसैले हजुरको आनन्ददायक लीलाबाहेक हजुरले अवतार लिनुपर्ने अर्को कारण हामी पाउँदैनौँ। यद्यपि भगवद् गीतामा भगवान्ले अवतार लिनुको कारण भन्नुभएको छ, भगवान भक्तको रक्षा गर्न र दुष्टको विनाश गर्नका लागि अवतरित हुनुहुन्छ। त्यही पनि उहाँ आफ्ना भक्तहरूसँग आनन्दपूर्वक भेट्नका लागि आउनुहुन्छ। अभक्तहरूको विनाशका लागि मात्र होइन, यी अभक्तहरू त भौतिक प्रकृतिद्वारा नै नष्ट हुन्छन्। भौतिक प्रकृतिको बहिरङ्ग शक्तिको क्रिया प्रतिक्रिया अर्थात् सृष्टि, पालन र संहार त स्वतः चलि नै रहन्छ, तर हजुरका पवित्र नामको आश्रय लिने भक्तहरू आफूलाई पर्याप्त सुरक्षित भएको अनुभव गर्दछन्। किनभने हजुरको नाम र व्यक्तित्वमा कुनै अन्तर छैन। भक्तहरूको रक्षा र अभक्तहरूको विनाश नै वास्तवमा भगवानको अवतारको उद्देश्य होइन। उहाँ त आफ्नो दिव्य मनोरञ्जनका लागि पनि आउनुहुन्छ, अत यसबाहेक उहाँले अवतार लिनुको अरू कुनै कारण हुन सक्दैन। हाम्रा प्यारा प्रभु, यस समय हजुर श्रेष्ठ यदुवंशमा अवतरित हुन लाग्नुभएको छ र हामीले हजुरका चरणारविन्दमा सादर प्रणाम गरिरहेका छौँ। यसभन्दा अघि हजुरले मत्स्यावतार, अश्वावतार, कुर्मावतार, हंसावतार अनि भगवान् राम र परशुराम आदि अरू धेरै अवतारहरू पनि लिइसक्नु भएको छ। हजुरले भक्तहरूको रक्षाका लागि अवतार लिँदै आउनुभएको छ र अहिलेको यस अवतारमा पनि हामीलाई सम्पूर्ण लोकमा सुरक्षा प्रदान गर्नुहोस् र शान्तिपूर्ण जीवनयापनका बाटोमा आइपर्ने सम्पूर्ण अवरोधहरूलाई हटाइदिनुहोस् भन्दै हामी हजुरसँग विनम्र प्रार्थना गर्दछौँ। हे माता देवकी, तपाईँका गर्भमा भगवान् विराजमान हुनुहुन्छ। उहाँ आफ्ना सम्पूर्ण अंशहरूसहित वा पूर्ण विस्तारसहित प्रकट हुन लाग्नुभएको छ। उहाँ हाम्रा कल्याणका लागि प्रकट हुनुभएको छ र उहाँ साक्षात भगवान् हुनुहुन्छ। त्यसैले अब तपाईँ पनि आफ्ना दाजु राजा भोजसँग डराउनु पर्दैन। साक्षात भगवान् श्रीकृष्ण नै तपाईँका छोरा भएर पवित्र यदुकुलको रक्षाका लागि आउँदै हुनुहुन्छ। भगवान् आफू मात्र नभएर आफ्नो पूर्ण अंश भगवान् बलराम सहित सात अवतार लिँदै हुनुहुन्छ।
देवकी आफ्नो दाजु कंससँग अत्यन्त डराएकी थिइन् किनभने उनका धेरै सन्तानहरूलाई कंसले मारिसकेको थियो। उनी भगवान श्री कृष्णका बारेमा पनि अति नै चिन्तित थिइन्। विष्णु पुराणमा भनिएको छ, देवताहरू देवकीलाई सान्त्वना दिन आआफ्ना पत्नीहरूसहित सधैँ त्यहाँ आउने गर्थे र कंसले छोरो मार्ला भनेर भयभीत नहुन देवकीलाई उत्साहित गर्थे। भगवान श्री कृष्ण संसारको भार घटाउन मात्र होइन विशेषतः यदुवंशको रक्षा गर्न र अझ विशेष गरी देवकी र वसुदेवको रक्षा गर्नका लागि देवकीका गर्भबाट प्रकट हुनुभएको हो। भगवान श्री कृष्ण वसुदेवको मनबाट देवकीको मनमा र त्यहाँबाट गर्भमा स्थानान्तरित गर्नुभएको हो भन्ने कुरा बुझ्न सकिन्छ। त्यसैले सबै देवताहरूले भगवान श्री कृष्णकी आमा देवकीको स्तुति गर्नुभयो। यसरी भगवानका दिव्य स्वरूपको स्तुति गरिसकेपछि ब्रह्माजी र शिवजीलाई अघि लगाएर देवताहरू आफ्नो धाम फर्किनुभयो। यस प्रकार भगवान श्री कृष्ण ग्रन्थ अन्तर्गत देवताहरूद्वारा गर्भस्थ भगवानको स्तुति शीर्षकको दोस्रो अध्यायको भक्ति वेदान्त तात्पर्य समाप्त भयो। हरे कृष्ण।